नमस्कार, एजिएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। एजिएम टेक्नोलोजीमा आज पनि म तपाईँहरूको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ हामीले जुन राउटर चाहिँ धेरै प्रकारका हुने गर्छन्, 2.4G, जिपोन, इपोन, प्राइमरी, सेकेन्डरी, यी यावत राउटरहरू चाहिँ कसरी कुनले के काम गर्छ भन्ने बारेमा चाहिँ म तपाईँलाई सरस्वती जानकारी दिन चाहिँ गइरहेको छु। राउटर चाहिँ प्राइमरी राउटर भनेको चाहिँ फाइबरको एफटिएच राउटर चाहिँ यो रहेको छ। यो चाहिँ प्राइमरी राउटर हो। यो चाहिँ फाइबरको राउटर रहेको छ। इपोन, जिपोन सपोर्ट गर्छ र अरू राउटरमा चाहिँ जिपोन, इपोनहरूमा चाहिँ कुनैले चाहिँ जिपोनमा सपोर्ट गर्छ भने कुनैले चाहिँ इपोन पनि सपोर्ट गर्छ। र आज चाहिँ मैले चाहिँ प्राइमरी राउटर बारेमा चाहिँ जानकारी दिन चाहिँ गइरहेको छु। जुन 5G राउटरको बारेमा चाहिँ डुअल ब्यान्ड ओएनयूको बारेमा चाहिँ म तपाईँलाई सरस्वती जानकारी दिनेछु। यसले चाहिँ कति काम गर्छ, के काम गर्छ भन्ने बारेमा चाहिँ म जेटी ब्रान्डको चाहिँ यो वाई राउटरको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिनेछु। राउटर चाहिँ प्राइमरी राउटर भनेको जुन तपाईँले यो मेन राउटरबाट चाहिँ यहाँबाट तार जोडेर अर्को राउटरमा चाहिँ लग्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ प्राइमरी राउटर चाहिँ भन्ने गर्छौँ। त्यो राउटर चाहिँ हामीले जोड्दा चाहिँ यो राउटर खोलेर यसमा चाहिँ ल्यान अन गर्नुपर्छ र अर्को जुन सेकेन्डरी राउटरको चाहिँ डिएचसिपी मोडमा चाहिँ राख्यो भने राउटर चाहिँ जुन काम गर्ने गर्छ। यो चाहिँ प्राइमरी राउटरको र सेकेन्डरी राउटर कनेक्सनको बारेमा जानकारी दिइसकेपछि अब चाहिँ मसँग एफटिएच ओएनयू भनेर लेखेको छ। यहाँ चाहिँ अप्टिकल नेटवर्क टर्मिनल भनेर भनेको छ। यहाँ चाहिँ प्रोडक्ट चाहिँ एक्सपोन ओएनयू भनेको छ। मोडल चाहिँ GB 845 भनेको छ र यसको चाहिँ भित्र म यसलाई अनबक्सिङ गर्न चाहिँ गइरहेको छु। यहाँ भित्र चाहिँ यस्तो खालको रहेको छ। अरू राउटरको ब्रान्डभन्दा यसको चाहिँ हल्का केही साइज चाहिँ अलिक भिन्दै तपाईँले देख्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ रहेको छ। यसरी यसलाई चाहिँ म यसरी बनाएर यसलाई कसरी प्रयोग गर्ने भन्ने बारे चाहिँ तपाईँलाई जानकारी होला पक्कै पनि। यसले चाहिँ कसरी म्यानेज गर्ने र 2.4G र 5G राउटरको चाहिँ स्पिडमा चाहिँ के फरक हुन्छ सबै कुराहरू म तपाईँलाई जुन बताउने कोसिस गर्नेछु। र भिडियो लामो भयो भने म अर्को भिडियोमा यस भिडियोलाई चाहिँ सबै कुराहरू समेट्ने कोसिस गर्नेछु। यहाँ चाहिँ पावर रहेको छ, फोन, लस, इथरनेट, ल्यान 1देखि 4 सम्म चाहिँ रहेको छ। 2.4G को छुट्टै सिग्नल, 5G को छुट्टै सिग्नल, WPS को एउटा सिग्नल चाहिँ यहाँ बल्ने गर्छ। र यहाँ चाहिँ यसले म्यानेजको लागि चाहिँ युजर एडमिन र पासवर्ड सबै सेम युजर एडमिन रहेको छ। र यसको चाहिँ एसआइडी चाहिँ 2.4G को चाहिँ फरक रहेको छ भने 5G को पनि फरक रहेको छ। र यसको जुन एसआइडी को WLAN की चाहिँ यहीँनिर मेन्सन गरेको छ। र यसको चाहिँ 12 भोल्ट यसले चाहिँ DC चाहिँ पावर खान्छ भने यसले 1.5 एम्पियर चाहिँ यसले चाहिँ सपोर्ट गर्ने गर्छ। यहाँ चाहिँ जुन कनेक्टर चाहिँ फाइबरको कनेक्टर जोड्ने चाहिँ यो खालको पोर्ट रहेको छ। यसको चाहिँ यस्तो खालको बटन रहेको छ। यो यस्तो खालको बटन चाहिँ यहाँ रहेको छ। अब चाहिँ म यसलाई चाहिँ अनबक्सिङ गरेको छु र अर्को भिडियोमा चाहिँ यो भिडियो थोरै लामो हुनुभएको कारणले गर्दाखेरि अर्को भिडियोमा म यसको चाहिँ स्पिड टेस्ट चाहिँ 2.4G र 5G राउटरको चाहिँ स्पिडमा चाहिँ कति अन्तर, कति भिन्नता छ भन्ने बारेमा चाहिँ अर्को भिडियोमा म तपाईँलाई जानकारी दिने कोसिस गर्नेछु। र आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि आउँछु। हवस् त, नमस्ते।